Happy birthday to you. यता भाउजू हुनुहुन्छ किरण भाउजू के हुनुहुन्छ आज आज रियरली आज संयोगले भेट्न पाइयौँ होइन देवजी यहाँ भाउजूलाई निर्मलजीलाई जन्मदिनको शुभकामना अनि उहाँले पनि आजसम्म मेरो विश्वासलाई तोड्नु भएको छैन जुन दिन विश्वास तोडिन्छ फेरि सम्बन्धै सिद्धिन्छ होइन आजको दिन दाई पनि आउनु भएको छ अनि नरेन्द्र दाई पनि प्रवेश गर्नुभएको छ स्वागत छ तपाईँलाई मेरो घरमा के छ दादा मैले के छ खबर नमस्ते यहाँहरूलाई स्वागत छ र आज चाहिँ हामी निर्मल दाईको घर आइपुगेका छौँ निर्मल दाईको घरमा आउनु एउटा विशेष कारण छ किनभनेदेखि सबैलाई माया गर्नुहुने जति ज्यान दाईको ठुलो छ त्योभन्दा धेरै मन पनि ठुलो छ निर्मल साँच्चीकै निर्मल मन भएको निर्मल दाईको आज जन्मदिन परेको छ र यो बर्थडे सेलिब्रेसन गर्दाखेरि ठ्याक्कै समयले आज रमेश दा अनि किरण भाउजू पनि आइपुग्नु भएको छ दाई यहाँलाई स्वागत छ थ्याङ्क यू दाई के भन्न चाहनुहुन्छ सबैभन्दा नजिकको साथी दाई मित्र जे भन्नुभयो पनि अब कति कुरा त नभने पनि निर्मलजीले बुझ्नुहुन्छ किनभने उहाँलाई थाहा छ म कस्तो हो कति माया गर्छु भनेर शुभकामना बिहानै पनि दिएँ अहिले पनि पुनः शुभकामना दिन चाहन्छु सबभन्दा राम्रो उहाँको हेल्थ राम्रो होस् होइन योभन्दा ठुलो त के नै टिप्स हुन्छ र ओके यता भाउजू हुनुहुन्छ किरण भाउजू के हुनुहुन्छ आज आज रियरली आज संयोगले भेट्न पाइयौँ होइन देवजी यहाँ दाई भाउजूलाई निर्मलजीलाई जन्मदिनको शुभकामना यतादेखि मामु हुनुहुन्छ निर्मल दाको मामु हुनुहुन्छ मामुले चाहिँ बिहानै सबैभन्दा सुरुमा उठ्ने बित्तिकै बत्ती उस गर्नुभयो कि राति 12 बजी नै उस गर्नुभयो कि के गर्नुभयो बिहान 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 नै गरेँ मैले म मम्मी अलमोस्ट बेडमा बसिन्थ्यो म उठेर बिहान जुम्मा जाने बेलामा आएर मम्मीलाई ढोगेर आशीर्वाद लिएँ अहिले बिहा गरेको पहिलो वर्ष त 11:49 हो त्यसपछि 12:05, 12:10 हुँदै यो 60-70 वर्ष पुगेपछि भोलिपल्ट के हिजो थियो होइन भनेर जे रमाइलो भइरहेको छ अब यो बर्थडे चाहिँ सेलिब्रेसनमा अब यो अहिले हामी कुराकानी गर्दा चाहिँ मध्याह भइसक्यो अपरान सुरु भइसक्यो दाइ कतिहरू फोन कल छ कति गाइरहेको छ म बिहान अलमोस्ट बिहान 6:30 अहिलेसम्म 200 कलभन्दा बढी कल आयो होला त्यसपछिबाट देखा जतिलाई मैले मलाई फेसबुकमा विस गर्नेलाई मैले आभार प्रकट पनि गरिरहेको छु अब बेलुका आज कति बेला आइन्छ आज राति 12 बजीसम्म बसेर भए पनि सबैजनालाई म उहाँले विस गर्नुभएकोलाई उहाँलाई त्यसको चाहिँ म रिप्लाई गर्छु र पोहोर लास्ट इयर बर्थडेकै दिनमा फेसबुकमा लाइभ आएको थिएँ अब आजकल त 1-1 घन्टामा लाइभ आउँछन् फेसबुकमा होइन मेरो चाहिँ ठ्याक्कै 1 वर्ष भयो आज बेलुका लाइभमा देश विदेश सबैबाट विस गर्नेलाई चाहिँ लाइभबाट पनि म सामूहिक चाहिँ धन्यवाद व्यक्त गर्छु बेलुका अब तपाईँले भेट्नुभएको पहिलोपटक भेट्दाखेरि निर्मल शर्मा कस्तो हुनुहुन्छ सम्झना अलिकति सेयर गरिदिनु मेरो विचारमा उहाँसँग पहिलोचोटि आजभन्दा 20-22 वर्ष पहिले होला अनि
उहाँ यस्तै हुनुहुन्थ्यो, क्युट हुनुहुन्थ्यो। मलाई चाहिँ म क्युट भन्न चाहन्छु। कति मान्छे मोटो भएपछि नराम्रो देखिन्छ, उहाँ चाहिँ मोटो जति मोटो उति क्युट देखिन्छ। त्यतिखेर पनि मैले उहाँलाई बहुत राम्रो देखाएको थिएँ। अनि असल ह्युमन बिङ सबभन्दा राम्रो चाहिँ जसरी निर्मल नाम छ उहाँको, अब उहाँलाई जन्मदिने मम्मी हुनुहुन्छ, उहाँलाई पुनः एकचोटि आभार व्यक्त गर्छु किनभने यदि राम्रो छोरा जन्माइदिनु भयो। राम्रो भनेको मनको राम्रो, सबलाई राम्रो सोच्ने असल व्यक्तित्व, शालीन। कहिले पनि रिसाएको मैले यत्रो 20 वर्षमा उहाँ रिसाएको मलाई थाहा भएन। अब हामीलाई त पटक पटक रिस उठ्छ नि, उहाँ चाहिँ रिसाएको पनि थाहा भएन। त्यस्तो रियर मान्छे हुन्छ, अनि उहाँ रियर मान्छेमा पर्नुहुन्छ कि यति शालीन व्यक्तित्व निर्मल शर्मा हो। अनि हाम्रो सम्बन्ध विगत 20 वर्षदेखि निरन्तर रूपमा चलिरहेछ। यो हेर्दाखेरि अलिकति पारिवारिक पनि सम्बन्ध पनि देखिन्छ त, अलिकति आउजाउ घरमा आउजाउ यो बढी चल्छ त हजुर। मैले भनिहालेँ, इन्डस्ट्रीमा मेरो हुन त सबैसँग राम्रो छ, सबैसँग सबैलाई चिनेको छु, तर बहुत कम मान्छे हुनुहुन्छ जसलाई म चाहिँ अत्यन्तै ट्रस्ट गर्छु, विश्वास गर्छु। त्यसमा 1, 2, 3 गर्दा निर्मलजी एक नम्बर पर्नुहुन्छ है। त्योभन्दा बढी शब्द मैले के भनौँ होइन, उहाँलाई म ट्रस्ट गर्छु। अनि उहाँले पनि आजसम्म मेरो विश्वासलाई तोड्नु भएको छैन। जुन दिन विश्वास तोडिन्छ मेरो सम्बन्धै सिद्धिन्छ होइन। उहाँ पनि राम्रोसँग क्यारी गर्नु भएको छ, उहाँले मलाई बुझ्नुहुन्छ, नजिकबाट कम व्यक्तिले मलाई बुझ्नुहुन्छ, तीमध्ये निर्मल शर्मा जसले मलाई बुझ्नुहुन्छ कि रमेश वृत्तिले यो चाहिँ मन पर्दैन भन्ने कुरो थाहा छ उहाँलाई। अनि त्यो उहाँले अहिलेसम्म मेन्टेन गर्नु भएको छ, त्यो नै खुसी लाग्छ मलाई। कतिवटा सिनेमा मर्दैन तपाईँहरूले सँगसँगै काम गर्नुभयो? होइन, सिनेमा हामी त एउटा पनि हामीले एक्टिङ कुनै पनि फिल्ममा गरेको थिएनौँ। होइन, यस्तो हो, म ऐश्वर्या मात्र हो, म सिनेमामा एकदमै धेरै काम गर्दा उहाँ होटल व्यवसायी हुनुहुन्थ्यो। यद्यपि उहाँले सिनेमा निर्माण गर्नुभएको थियो, उहाँले बारबार भन्नुहुन्छ मलाई मुर्गा बनाइयो भनेर, मैले धेरै छु सुनेहरू। तर उहाँको चाहिँ व्यवसायमा चाहिँ होटल व्यवसायको उहाँको दरबार होटल हुने थियो। म चाहिँ सुटिङ नभएको बेलामा म्याक्सिमम् समय म उहाँसँग बिताउँथेँ उहाँलाई, अनि म अरू कहीँ जान्थेन, त्यो उहाँलाई थाहा थियो। म कहीँ जान्थेँ भने त्यो दरबार होटल कि सुटिङ कि त्यहीँ, अनि त्यो भएपछि हामी एकदमै नजिक भयौँ। अनि नजिक भनेको उहाँको व्यवहारले नजिक गराएको हो होइन। अनि काम गर्ने क्रममा चाहिँ अब त्यतिखेर उहाँले सिनेमा निर्माण गर्नुभएको थिएन, म कन्टिन्यू काम गर्दा निर्माण गर्नु भएन। त्यसपछि एउटा सिनेमा बनाउनु भएको थियो, के अरे त्यो बडी गाडी त्यही बनाउनु भएको थियो। त्यसमा चाहिँ अब स्टोरी अनुसार राजेश दाइले सुहाउने, मलाई सुहाउने थिएन, नसुहाएपछि मैले केही पनि भन्दिनँ। फेरि साथ यस्तो छ, व्यवसायिक त आफ्नो ठाउँमा छ, साथीभाइ आफ्नो ठाउँमा छ, यदि मलाई सुहाउँदैन भने मलाई लिउ पनि भन्नु हुँदैन नि त। तर म बिचमा ग्याप भएर चाहिँ अमेरिकाबाट फर्किसकेपछि उहाँले नै अफर गरिसकेपछि उहाँको फिल्म, उहाँले डाइरेक्सन गर्नुभएको फिल्म ब्रास्टेडबाट नै मैले फेरि पुनः इन्डस्ट्रीमा चाहिँ काम सुरु गरेको हो। त्यही ओके। अब यो तपाईँले भन्नुभयो दरबार मार्गमा दाई प्रोग्रेसमा जानुहुन्थ्यो, भाउजूलाई थाहा छ दाई उतातिर जानुहुँदैछ अरे? उहाँहरूको भनिहाल्छु, उहाँहरूको अफेयरको बेलाको डेटिङ पोइन्टै त्यही थियो, उहाँहरूको डेटिङ पोइन्ट त्यही थियो। त्यस्तो थिएन, एकदुईचोटि मात्रै हो, धेरैचोटि दुईचोटि गयो होला, धेरै भयो, होइन अलिक बढी थियो हो, अलिक बढी थियो, दुईचोटि होला। अब यो जति खानपिन गर्ने यो कुनै माहौल जमघट भनेपछि त दुई परिवारहरू खानपिन गर्नलाई पनि यताउति गइरहनु गइरहन्छ हाम्रो अलमोस्ट चाहिँ उहाँलाई मतलब अब यो हाम्रो फ्रेन्ड सर्कलमा पारिवारिक जमघट त अब अर्को भइहाल्यो, फ्रेन्ड सर्कलको जमघटमा चाहिँ हामी मोस्टली सँगै नै हुन्छ। हजुर, अब यो सबैभन्दा मनपर्ने निर्मल दाईलाई मनपर्ने खाना चाहिँ के तपाईँको, तपाईँकोमा गएपछि के बढी खाना भन्नु? मकै नभन्छु फेरि त्यो मकै भन्छु करेला। हजुरका भाउजूले बनाएको त्यो एउटा करेला, करेलाको अचार चाहिँ एकदमै मिठो हुन्छ, त्यो करेला चाहिँ एकदमै यति यतिको अचार खान्छु कि म, करेला मनपर्छ। मकै मकै भाउजूलाई सोधौँ त्यसो भए, रमेश दाई र किरण भाउजू यहाँ आउनु हुँदाखेरि चाहिँ बढी के खानु पर्नु? उहाँहरूलाई खाना त्यस्तो धेरै ऊ छैन उहाँहरूलाई, होइन ठिकै सबै जे खानुहुन्छ थोरै खानुहुन्छ, रमेशजी चाहिँ एकदम थोरै खानुहुन्छ, भाउजू पनि थोरै खानुहुन्छ, तर एकदम थोरै खानुहुन्छ। त्यही भएर त यो 40 को दशक कट्दा पनि त्यही भएर मेन्टेन हुने। अब यहाँ आमालाई सोधौँ के अरे, अब निर्मल दाईले धेरै अन्तर्वार्तामा भनिसक्नु भएको छ एकदमै इनोसेन्ट, म एकदमै चकचकै थिइनँ, म ज्ञानी बच्चा थिएँ भन्नुहुन्छ,
झुट बोल्नु भएको साँच्ची बोल्नु भएको तपाईँले कतिको हैरान खेप्नु भएको छ? सच्च बोलेको छ, ज्ञानी थियो, झुट बोल्दैन थियो भने मानी थियो, सच्च कुरा गरे हो रमेश गुरु भाइ। हजुरले हजुरले कुनै दिन पनि चकचक गऱ्यो अथवा दुःख दियो भनेर कुनै दिन पनि हिर्काउनु भएको छ? एक थपड हिर्काउनु भएको छ? मैले यो आजसम्म मैले त्यसरी एक थप्पड लाएको छैन, मैले छैन। हजुर अब यो बढी दिन अब जीवन साथी भइसकेपछि अलिकति बढी धेरै कुरा थाहा हुन्छ इन्टरनल कुराहरू। दाईले अब दाई त अब एकदमै गुड हुनुहुन्छ बाहिर, तपाईँलाई चाहिँ एउटा एज अ श्रीमती कुनै दिन दाईले एकदमै तङ गर्नु भएको, कुनै दिन एकदमै रिस उठाउनु भएको, टेम्पर हाई बनाउनु भएको कुनै समय छ? म कहिलेकाहीँ चाहिँ हुन्छ नि कामको धेरै प्रेसर भएको बेलामा चाहिँ अलिकति कहिलेकाहीँ लाउड भोइस हुन्छ, तर त्यस्तो भनेर नेगेटिभली एउटा पनि कुरा गर्छिनँ। ल भोइस चाहिँ लाउड हुनसक्छ उहाँको, तर नेगेटिभ कुरा अहिलेसम्म आएको छैन, थाहा छैन मलाई। दाइ अब जस्तै कि तपाईँले धेरैलाई जन्मदिनको विस गरिरहनु हुन्थ्यो होइन, सामाजिक सञ्जालमा पनि चिनेको नचिनेको जो जो तपाईँको सामाजिक सञ्जालमा जो जो हुनुहुन्छ उहाँहरू सबैले विस गर्नुहुन्थ्यो। आफ्नै बर्थडेको बेलामा यो ठ्याक्क टोपी लाएर रमेश दाईले यहाँ अघि टोपी लगाइदिनु भयो, यो माहौल बन्यो, केशव दाई पनि आउनु भएको थियो, नरेन्द्र दाई पनि आउनु भएको थियो, यो माहौल हुँदा चाहिँ कतिको रमाइलो लाग्दो रहेछ, कतिको लाज लाग्दो रहेछ, कतिको त्यो खुसी लाग्दो रहेछ? मलाई चाहिँ बेसिकली मलाई यो हुन्छ नि, यो अब तपाईँले यति माया गरेर केक ल्याइदिनु भयो, टोपी ल्याइदिनु भयो, होइन, तपाईँप्रति एकदमै आभारी छु। मेरो लाइफमा मैले यसरी टोपी लाएर केक काटेको सायद फर्स्ट टाइम नै होला, होइन, हो कोही हो। म चाहिँ अलिक लाज लाग्छ कि, बढी चाहिँ कि सानसानोले केक काटेर टोपी लगायो भने कि एकदम वृद्ध उमेरको मान्छे हुन्छ नि, 65 पछिको उमेरको चाहिँ एउटा महत्त्व पनि हुन्छ, बच्चाहरूलाई एउटा महत्त्व हुन्छ। अनि अहिले चाहिँ मलाई चाहिँ पर्सनली मलाई चाहिँ मेरो मतलब यो हो, यो म चाहिँ अलिक लाज लाग्ने भावनाले चाहिँ बिहानदेखि त्यो टेलिफोनमा ह्याप्पी बर्थडे टु यु भने कि एकदम कबुतला जस्तो भयो कि, कबुतला जस्तो हुन्छ होइन। तपाईँ आफ्नो जन्मदिन हो बिचरा, सबैले सम्झेर विस गर्नुभएको छ, खुसी लाग्छ नै, खुसी लाग्छ नै। तपाईँले सम्झिन एकदम मेमोरेबल बर्थडे कुन हो तपाईँको? मेरो बर्थडे मेमोरेबल बर्थडे भनेको तितो सत्यको सुटिङ भइरहेको थियो, एकछिन ब्रेक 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 भनेर टक्क केक निकालेर ट्याक्क चाहिँ दिव्याजीले चाहिँ केक निकाल्नुभयो, त्यो चाहिँ 10-12 वर्ष अगाडि, अहिलेको चाहिँ यो नूतन स्टुडियो, अहिलेको चाहिँ हाम्रो रमाइलो टिभीको अफिस त्यहाँनिर नूतन स्टुडियो थियो फिल्मको, 10-12 वर्ष अगाडि एकछिन ब्रेक अब के ब्रेक भयो भन्दा नै होइन, पछि केक निकालेर ठ्याक्क केक काट्नुभयो, त्यो चाहिँ एकछिन भनेको झन्डै एक डेढ घन्टै त्यो बित्यो हावो गर्दा गर्दै, त्यो एउटा चाहिँ एकदम सम्झना योग्य बर्थडे थियो, सम्झना बर्थडे थियो, सरप्राइज बर्थडे थियो। भाउजूले अहिलेसम्म दिनुभएको सबैभन्दा बर्थडेमा दिनुभएको सबैभन्दा ठुलो गिफ्ट मेरो चाहिँ बर्थडे गिफ्टमा चाहिँ मेरो जहिले पनि मेरो एउटै भनाइ के छ भने, अब उसको बर्थडेमा या मेरो बर्थडेमा बाबुहरूको बर्थडेमा मैले आफैले किनेर ल्याएर दिँदाखेरि कलर मन पर्दैन, साइज फिट हुँदैन होइन, अनि विभिन्न चिजहरू हुन्छ कि, अनि बर्थडेको दिन चाहिँ उसलाई ल हिँड भनेर लगेर उसको चोइसको चिज किनाइदिनलाई, उसको उसले छानेको चिज किनोस् भन्ने मेरो पहिलो प्रायोरिटी हो कि, म आफैले किनेर ल्याएर ठ्याक्क दिने भन्ने दिया छ, उसले नदियो होइन, तन्ने दिएको छ, उसले ल्याएको गिफ्टहरू चाहिँ धेरै छ, यो गिफ्ट भएन, म चाहिँ गिफ्ट चाहिँ अब मैले तपाईँले ल्याएर कुनै दिएको गिफ्ट साइज फिट नहुनसक्छ, कलर तपाईँलाई नमिल्न सक्छ नि त, म मेरो चोइसको ल्याउँछु होइन, कसैले पनि कसैलाई गिफ्ट दिँदाखेरि चाहिँ उसलाई नै रोज रोज रोज्न दियो भनेदेखि बेटर भन्ने मेरो सोच छ। चुज गर्नै अरू कुरा चुज गर्नै सक्दिनँ उहाँको लागि, त्यही मात्रै हो, सर्ट मात्रै, साइज थाहा पायो। रमिता हजुरले हजुरले अलिक गिफ्ट के दिनुभएको छ दाइलाई? पहिलोचोटि आज उहाँको जन्मदिनमा हामी दोस्रो वर्षमा फर्स्ट टाइम हामी चाहिँ यहाँ आएको, अब यो गिफ्ट चाहिँ मैले खाता उडाइदिएँ अनि एउटा ब्यागमा छ, त्यो नखोल्नु मिडियामा, अनि
अहिले त्यो सरप्राइज भनेर तपाईँहरूले उदाङ्ग पार लाग्नुभयो किनभने हामी आउनुभन्दा अगाडि नै रमेश दा आउने कुरा भइसकेको रहेछ होइन अनि ठ्याक्कै अनि हामीले पनि कल गऱ्यौँ दा हजुर आउनुपर्छ भनेपछि अनि दा आउनुभएको होइन हजुर यस कारणले पनि यहाँ गिफ्ट छ दाईको विशेष गिफ्ट छ नदेखाए पनि हुन्छ तपाईँले मिडियामै खोलिदिइहाल्नु भयो ल अब उहाँले हेरेर उहाँलाई अब उहाँलाई अलिक अफ कलर मन पर्ने थ्याङ्क्यु हजुर हजुर निर्मलजी र मेरोमा त फरक छ नि त त्यही भएर कसको चोइस भन्नै मिल्दैन सबै मेरो पनि 90% चाहिँ उहाँले नै सपिङ गर्नुहुन्छ कहिले काहीँ मलाई चाहिँ केही कुरा चाहियो टी सर्टहरू भयो भने काहीँ राम्रो देख्यो भने उठाइदिन्छु तर त्यो भन्दिनँ मैले किनेको कति मेरो श्रीमतीलाई मन नपर्न सक्छ कि त्यो उठाउने भने त हम उठा देङ्गे भन्ने फिल्म टाइपको हुन्छ किन्ने हो न उठाइदिने हो त उठा लेङ्गे भने त भनेको के हो भने घर चाहिँ उठालो भने जस्तो हो नि उहाँ चाहिँ सपिङ सेन्टरमा गएर घन्टौँ लाएर छान्ने म चाहिँ फटोटो के चाह दिमाग हुन्छ ट्याकट उठाउने हिँड्ने भनेको त्यो भन्नु खोजेको हजुरको पनि गिफ्ट लिने मामलामा सपिङ गर्ने मामलामा भाउजूले अगाडि सबै हो मलाई के पनि आउँदैन ल ठिक छ अब दाई कति वर्ष पुग्नु भयो म 48 वर्ष भएँ 48 हजुर दाईको एउटा किस्सा पनि छ दाईलाई एउटा सिनेमामा चाहिँ हिरो खेल्नु परेको थियो अनि त्यो हिरो खेलिसकेपछि होइन यो यो फिल्ममा चाहिँ एउटा गीतमा नाच्नु पनि पर्छ भनेर दाईले नाच्ने पनि भयो पैसा लिनुपर्छ त्यो पैसा नदिनुहोस् म त्यो हिरो त्यसमा 5000 छोडेको 5000 चाहिँ 5000 पैसा चाहिँ डिस्काउन्ट दिएको कि त्यो होइन गीत त्यो गीतमा चाहिँ लुगा चाहिँ मेरो टाइपले लिन्छु गोविन्दले चाहिँ स्लो मोसनमा सेतो प्यान्ट सेतो इज्जत भन्ने फिल्म थियो भिडियो फिल्म हो त्यो भिक्री मण्डपमा देखाएको थियो अनि गोविन्द चाहिँ सेतो प्यान्ट सेतो सर्ट सेतो जुत्ता लगाएर हातमा चाहिँ रेड रोज लिएर स्लो मोसन होइन अब पछि थाहा भयो त्यो हाई स्पिड रहेछ होइन स्लो मोसनमा दौडेर केटीलाई टक्क लिएपछि केटीलाई टक्क बोकेर बिस्तारै स्लो मोसनमा घुमेको त्यो सिन देखेर ऊ सेतो लुगा आउँछ नि सेतो लुगा बनाएर असनमा सेतो लुगा बनाएर 5000 रुपियाँ दाम पैसा म लिन्न भने 5000 घुस दिएर गीतमा स्लो मोसन राख्न लागेको त्यसपछि के भने नि त्यसपछि के भयो भने नि त्यसपछि के भयो भने चाहिँ केटी छ अनि कोरियोग्राफर थियो कोरियोग्राफरले चाहिँ ल केटीलाई हात दिनुहोस् भने चाहिँ हात त रिदमिक दिनुपर्ने हात ठ्याक्क के अब यता हेर्नुहोस् ट्याङ रोबोट जस्तो के रिदमिक हेर्नुपर्ने एकदम रोमान्टिक त्यो केही पनि छैन ठ्याक ठ्याक केटी टक्क लियो टक्क तान्यो अनि पछि त्यसलाई मैले हेर्दाखेरि पुरै रोबोट लाग्यो कि म कुनै पनि एङ्गलबाट लुगा राम्रो लाग्छ अनुहार पनि ठिकठाकै देखिहाल्छ हाउभाउ चाहिँ पुरै रोबोटै छ कि त्यो यहाँ जोइस्टिकले मलाई चलाएर जस्तो लाग्यो मलाई त्यसपछिबाट अनि मैले अघि भनिहालेँ त्यो बेलामा त्यो ऐना मैले आफ्नो अनुहार ऐनामा नआएर भए म सायद 17-18 वर्ष नै अगाडि म चाहिँ भूतपूर्व कलाकार भइसक्थेँ आज ऐना बेलामै हेरे हुनाले अब चाहिँ अर्को धेरै वर्षसम्म चाहिँ कलाकारिता गरिरहन्छु नो कमेन्ट्स म पहिल्यै थाहा छ त्यो उहाँकै मुखबाट सुन्नुलाई मैले थाहा छैन भाउजू दाईको कुनै मुभी अथवा कुनै सिरियलहरू हेरेर कहिलेकाहीँ मोस्टली राई चाहिँ उसले ठिक कुरा गरेर आउँछ कहिलेकाहीँ उसले नबुझा चिज पनि हुन्छ नि त त्यहाँ म उसलाई बुझाउनु पनि खोज्छु तर मोस्टली आमा हजुरलाई चाहिँ दाइले गर्नुभएको कुनै कलाकार कलाकारिताको कुनै एउटा हेर्नुभएको कुनै एकदमै सम्झनामा रहेको कुनै थाहा छ अब सम्झना त पहिला पहिलाको त त्यति होइन अब अहिले सम्झना छ रामले राम्रो गर्छ एक्टिङ राम्रो आफूलाई राम्रो लाग्छ अरूले जे सोचे पनि यो भएन बाबु भनेर भन्नुभएको छ हजुरले त्यो छैन मलाई चाहिँ त्यो नेपाल भन्ने फिल्ममा चाहिँ सृजना बस्नेतले मलाई 3-4 गोली हानेपछि मेरो मुखबाट यहाँबाट गोली नै गोली लाग्छ त्यो बेलामा चाहिँ मम्मीले चाहिँ मम्मीलाई चाहिँ त्यो चाहिँ राम्रो लागेको थिएन आफ्नो छोरालाई कसैले गोली हाने सृजन बच्चनले गोली हानेर मारे सुरु सिरियलमा चाहिन्थ्यो नि एउटा ऊ के अरे सुभद्रा दिदीले चाहिँ थप्पड हाने त्यो एकदम नराम्रो वचन त्यो चाहिँ मन दुखेको छ त्यो बेलामा चाहिँ मतलब असाध्यै तथानाम गाली गरे कि आमा भन्ने सिरियल त्यसमा
ऊ अलि केटीलाई लगाइदिएको उसले चाहिँ एकदम नराम्रो शब्द मलाई लाग्यो, जमिनदारको छोरा सब चिज मेरो भन्ने टाइपको। अनि त्यहाँ चाहिँ त्यो सुभद्रा दिदीले चाहिँ मलाई बेला बेलामा आएर सुभद्रा दिदीले मलाई भेट्ने, सुभद्रा चाहिँ मलाई चाहिँ असाध्यै नमिठो गाली कि त्यो बेलामा त्यस्तै चल्थ्यो नि त होइन, तेरो चाहिँ मर्ने बेलामा तेरो हरियो बाँस तेरो के त यस्तो जन्म तँलाई जन्माउने कपुत छोरा दुनियाँ चिज भनेको छ कि अब आमालाई त्यो चिज त्यहाँ एउटा आमालाई त्यो लागि नै हाल्छ। त्यो बेलाको पिटाइ पनि बडो इन्ट्रेस्टिङ छ। अँ छ छ एकदम इन्ट्रेस्टिङ। त्यो सिन हेर्नलाई आउने, सुटिङ हेर्न आउने, त्यही हो म त्यो भर त्यो रोबोट ताकाकै हो त्यो होइन, म रोबोटै थिएँ त्यो बेलामा। सुभद्रा दिदीले मलाई थप्पड हान्नु पर्ने थियो, जीवनको पहिलो टेक हो त्यो मेरो सिरियलको चाहिँ, अनि डाँडाभरि सुटिङ हेर्ने मान्छे थियो। अब त्यो बेलामा चाहिँ सुटिङ भनेपछि पुरै डाँडै उल्टेर आउने बेला थियो नि त 23 वर्ष अगाडि। अनि त्यो थप्पड हान्दाखेरि मेरो अनुहारमा चाहिँ दुखेको पीडाको एक्सप्रेसन चाहिने थियो होइन, त्यो मलाई थाहा थिएन। थप्पड हान्न साथ डाइलेक्ट थियो, मैले तपाईँलाई जाने छु पक्नुहोस् भन्ने थियो जमिनदारको छोरो। अनि थप्पड ठ्याक्क हान्यो, मुखमा केल नहान हानेकै छन् जस्तो गरेर थप्पड टाङ्ग हान्यो, उसले छुवा हुँदैन, मैले तपाईँलाई जाने छ पाउँछ, त्यो पीडासहितको डाइलग बोल्नु पर्ने थियो। धेरै टेक खाएँ, प्रत्येक टेक भएन कट गर्थ्यो, अनि डाँडाभरि मान्छे हाँस्थ्यो, म त्यसै नर्भस भइसकेको थिएँ कि, धेरै नर्भस भएँ। अनि डाइरेक्टर पुकार भट्टराईले कुनामा लगेर सुभद्रा दिदी फिलै आएन, बेसकन जमाएर साँच्चीकै हान्दिनँ भन्यो। बेसकन हानेपछि त्यो दुखिया पनि भयो, पीडा पनि आयो, साँच्चीकै दुखेर यसो गरेको थिएँ, उताबाट डाइलग डाइलग भनेर कराएपछि तपाईँलाई मैले जाने छु भने त्यो टेक ओके भयो होइन। अनि त्यो चाहिँ कस्तो भने त्यो एक्टिङ गर्नै नआएर ड्याममा हान्यो अनुहारमा कि फ्ल्याटै हाने पनि हो कि नहाने हो, त्यही अनुहार एउटै कि तपाईँको। पछि गालामा पाँचवटा औँलाको डाम थियो, पाँचवटा औँलाको ठ्याक्कै सुभद्रा अधिकार दिदीको। अहिले यो यत्रो लामो यात्रा भइसकेको छ, लगभग 2 दशक कटिसक्यो, 3 दशक 23 वर्ष भयो कलाकारिता यात्रामा भएको, र तपाईँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, धेरै शुभेच्छाहरू आइसकेको छ। विशेष गरी रमेश दा अनि किरण भाउजूको उपस्थिति नै हाम्रो लागि विशेष पनि भएको छ होइन। दाइ अन्त्यमा केही भन्नुहुन्छ? अब त्यही हो, यसै गरी सधैँ जसरी आज हेल्दी हुनुहुन्छ यसै गरी आजीवन हेल्दी जिन्दगी बिताउनु होला होइन। हाम्रो मित्रता सधैँ कायमै छ, त्यही नै भन्न चाहन्छु। अब हेल्थभन्दा ठुलो के नै छ र आमाको आशीर्वाद? मेरो आशीर्वाद सदा, म आज आँखो छुँदै सदा आशीर्वाद छ मेरो। गिफ्ट चाहिँ भर बेलुका किनिदिन्छु, अहिले उधारो छ। अनि त्यसपछि उहाँलाई जहिले पनि गुड विशेष त मेरो एक प्लेट मोमो पनि ल्याइदिनु होला भाउजू, विशेष दाइको मोमो हो, एकदमै मन पर्छ। आज घरमा बनाउने प्लान पनि थियो तर अलिकति यता किरण भाउजूको तर्फबाट मेरो पनि शुभकामना छ भनिसक्नु भएको छ भाउजू लगाइसक्नु भएको छ, किनभने मिठाई हतपत्र आउनुहुन्न। दाई अन्त्यमा केही भन्नुहुन्छ? रमेश दाई, केशव दाई, हाम्रो नरेन्द्र दाई लगायत सबैजना तपाईँका सम्पूर्ण चाहिँ मलाई निर्मल शर्मा भनेर चिन्नुहुने सम्पूर्ण आदरणीय श्रोता दर्शकवृन्दलाई चाहिँ हार्दिक नमस्कार, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जन्मदिनले मेरोमा अझ बढी चाहिँ एउटा सकारात्मक सोच्ने र राम्रो काम गर्ने एउटा ऊर्जा मिलोस्, र यहाँहरूको समीपमा आएर यहाँहरूको चाहिँ टेलिभिजनको पर्दामा, यहाँहरूको युट्युबमा राम्रा कामहरू, राम्रा चिजहरू लिएर आउन सकौँ, र यहाँहरूको जीवन सुखमय होस्, र हामी नेपालीहरू नेपाली भएर बाँच्न पाउने अधिकार सुनिश्चित होस्। जय देश, जय राष्ट्र। नमस्कार, थ्याङ्क यू सो मच। अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।